ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with abroad opportunities. नवनियुक्त महिला बालबालिका तथा समाज कल्याण मन्त्री पम्पा भुसालले आफ्नो मन्त्रालयमा सीमित स्रोत साधन भए तापनि लक्षित कार्यक्रमहरू पारदर्शी ढंगले लक्षित समुदायसम्म पुर्याउने बताउनु भएको छ। आज राजधानीमा नेपाल राष्ट्रिय बहिरा तथा सुस्त श्रवण महासंघको 11औं साधारण सभाको उद्घाटन गर्दै उहाँले सो कुरा बताउनु भएको हो। विगतको निरंकुश शासनमा सबैका समस्याहरू छायामा परेको उल्लेख गर्दै अब सबैका समस्याहरू समाधानतर्फ उन्मुख भएको उहाँले बताउनुभयो। संविधान सभा मात्रै एउटा त्यस्तो राजनीतिक एजेन्डा हो जसले यो देशका सम्पूर्ण नागरिकहरू अवसरबाट वञ्चित भएका सम्पूर्ण वर्ग, क्षेत्र, जाति र विभिन्न समुदाय र समाजका विभिन्न पक्षहरूले आफ्नो प्रतिनिधित्व संविधान सभा मा गराएर अनि त्यो संविधान सभा मार्फत राज्यको समग्र पुनर्संरचना गर्ने एउटा प्रक्रिया पूरा गरेर मात्रै हामी एउटा नयाँ नेपाल बनाउन सक्ने छौं। कार्यक्रममा अन्धा, अपाङ्ग, बहिरा संघ संस्थाका प्रतिनिधिहरूले मुलुकमा राजनैतिक परिवर्तन सँगै आफ्ना समस्याहरू समाधान गर्न यस समुदायको प्रतिनिधित्व सुनिश्चित हुने माग गरेका थिए। सो अवसरमा मन्त्री भुसालले बहिरा महासंघमा आबद्ध संघहरूलाई आबद्धताको प्रमाणपत्र वितरण गर्नुभएको थियो। हाल नेपालमा झन्डै 1 लाखको हाराहारीमा बहिराहरू रहेको बताइएको छ। सञ्जीव बगाले ANA.com.np।